कसैलाई आत्महत्या गर्नलाई अर्को मान्छेले इन्स्ट्रुमेन्टल्ली अगाडि बढाइदिनु भएन भन्ने हो। अघिल्लो पटक पनि म आउने कुरा थियो, मसित पहिले पनि कुरा भए हो, तर प्रश्न के आयो भनेदेखि यो हाम्रो देशमा मात्रै होइन अरू देशमा पनि यस्ता कानुनहरू छन्। अब उहाँलाई हिरासतमा राख्दा गरिएको व्यवहार तपाईँहरूलाई सन्तोषजनक लागेको छ, कस्तो छ, अनि उहाँको हाल खबर के छ अहिलेको लेटेस्ट भनेदेखि कि पुलिसले दियो कि चाहिँ त्यो चिज भनेको तपाईँ कस्तो हुन्छ कि पुलिसले दिनु पऱ्यो कि शालिग्रामले पठाउनु पऱ्यो कि त्यो कुनै व्यक्ति त्यहाँ बसेर खिचेर उसले बजार लानु पऱ्यो। तिनवटा भए चौथो अप्सन के हुन्छ भन्दाखेरि पुलिस त्यहाँ पहिले गएको छ, शालिग्रामले पठाएको छ भने देखाइदिनु पऱ्यो सेन्ड गरेको कस कहाँ गएको कुन मिटिङमा गएको। आजकल सब हाइटिएको जमाना, तपाईँहरूलाई थाहा छ मलाई भन्दा बढी। शालिग्रामले बताएको होइन भने त्यहाँ त्यो चाहिँ इन्भेस्टिगेसनको बिगिनिङ पोइन्टै कहाँ हुनुपर्थ्यो भन्ने कुरो नै अप्ठ्यारो भएको र त्यो प्रमाणलाई जुन किसिमबाट बाहिर पठाउने काम गर्यो त्यसबाट सिरियस इलेक्ट्रोनिक इभिडेन्सलाई ट्याम्परिङ गरेको भन्ने हामीले देखेका छौँ, महसुस गरेका छौँ र त्यसलाई के कानुनी प्रक्रिया जाने भन्ने कुरोमा हामी छलफल गरिरहेका छौँ, एउटा निर्णयमा पुगेका छैनौँ। यो नयाँ खालको कानुन नेपालमा मात्रै हो, इन्डियामा पनि छ। मैले त्यो पनि हामीले प्रेस गरेँ, इन्डियामा पनि यो कानुन छ। इन्डियाको कानुनमा तपाईँको चाहिँ सेक्सन त्यो सेक्सन कोर्टको साइटेसनहरू पनि हामीले प्रेस गरेका थियौँ। इन्डियाको कानुनमा के छ, इन्डियाको कानुनमा कसरी यसबारेमा व्यवस्था गरिरहेको छ भन्ने कुराहरू पनि पेस गरेका थियौँ। र यो हाम्रो देशमा मात्रै होइन अरू देशमा पनि यस्ता कानुनहरू छन् र अरू देशमा यस्ता कानुनहरू गर्न भएको कुरो इन्डियन पेनल कोडलाई कसरी व्याख्या गरिएको छ, त्यसका लागि इलिमेन्टहरू के चाहिन्छन्, सुप्रिम कोर्टले के भनेको छ भन्ने त्यो हामीले साइड गऱ्यौँ र स्विस क्रिमिनल कोड, सुसाइड एक्ट, युके भन्दा लगायत अरू विभिन्न कन्ट्रीहरूमा यो छ। त्यस कारण यो भयङ्कर नयाँ नौलो चिज होइन, तर प्रश्न के हो भनेदेखि कसैलाई आत्महत्या गर्नलाई अर्को मान्छेले इन्स्ट्रुमेन्टल्ली अगाडि बढाइदिनु भएन भन्ने हो। आत्महत्या बाहेक विकल्प रहित अवस्थामा कसैलाई पुर्याउनु हुँदैन। मान्छेको मृत्यु भनेको सामान्य मृत्यु हुन्छ, हत्या हुन्छ, आत्महत्या हुन्छ, एक्सिडेन्ट हुन्छ, त्यो बाहेक त्यसै त मान्छे जाँदैन। भन्दाखेरिमा एउटा व्यक्तिको अस्तित्व अगाडि आइसकेपछि त्यो अस्तित्वलाई शून्य गराउने काममा हत्या चाहिँ त कल्पेबल होमिसाइड एमाउन्ट पनि मर्डर भइहाल्यो, हत्याभन्दा नजिकको अर्को हत्या भने आत्महत्या आफूले गरेको छ इन इफेक्ट, तर उसलाई गर्नलाई बाध्य पारिएको छ भनेदेखि त्यो बेलामा त्यो क्राइमै हुन्छ भनेर संसारभरि भावने र खारेजै गर्नुपर्छ भन्ने कुरो होइन। कानुन आफैमा खराब होइन, कानुन विचार राखिदिनु नि एकदम व्याख्या भयो स्पष्ट रूपमा राखिदिनु। तपाईँहरू यो कानुनको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? पक्ष र विपक्ष भन्ने कुरो होइन, कानुनको पक्षमा र विपक्षमा भन्ने हाम्रो अहिले त्यो हैसियतै छैन। इस्यु के भने अरू देशमा नि छन् यो कानुन, हाम्रो भयङ्कर कहीँ नभएको कानुन होइन, तर प्रयोग गलत भयो। जनताको चासो चासो छ समर्थन आन्दोलनहरू भइरहेछ। अब उहाँलाई हिरासतमा राख्दा गरिएको व्यवहार तपाईँहरूलाई सन्तोषजनक लागेको छ, कस्तो छ, अनि उहाँको हाल खबर के छ अहिलेको लेटेस्ट? त्यो पनि हाम्रो दर्शकहरूले एउटा खालको चासो भएको कारणले कस्तो छ उहाँको कन्डिसन? सुरु हुनुभन्दा पहिले श्रीमानले नै सोध्नुभयो, कानुनी बुझाएर त उकिल साहबहरूले भनिहाल्नुहुन्छ, तपाईँहरूलाई चुनावमा राखेका के अप्ठ्यारो यताउता केही परेको छ कि के अप्ठ्यारो छ केही भन्नु छ भनेर श्रीमानले नै सोध्नुभयो। रविजीले उठेर मलाई चुनावमा बस्दाखेरिमा भित्र एज सच चाहिँ त्यस्तो किसिमको कुनै अप्ठ्यारो महसुस भएको छैन, चुनावमा भएकै कारणले हुने अवस्थाको एउटा प्रतिकूल अवस्था त छँदैछ, चुनावमा भएकै कारणले परेको प्रतिकूल अवस्था बाहेक अरू यहाँ चुनावमा राख्ने प्रहरीको तर्फबाट चाहिँ मलाई गर्ने कुराहरूको हकमा चाहिँ यहाँ भन्नुपर्ने गरिकन त्यस्तो किसिमको प्रतिकूल अवस्थाहरू केही छैन भनेर उहाँले भन्नुभयो। हामीले हेर्दाखेरि उहाँको स्वास्थ्य लगायत कुराकानी गर्ने पहिले पनि एकैचोटि कुराकानी गरेका हिसाबले र अहिले पनि उहाँ टेलिभिजनमा जुन किसिमले आउँदाखेरि हामीले उहाँको क्रिया हिसाबले उहाँको बोल्ने तरिका तौर तरिका त्यो मोसन अफ एक्सप्रेसनमा चाहिँ कुनै प्रतिकूल परिवर्तन भएको चाहिँ मैले पाइनँ। मैले सोधिनँ, मैले सोधिनँ। यस्तो सुनिल सर हुनुहुन्थ्यो होइन, हजुर पनि फेरि इन्भल्भ हुनुहुन्छ यो इस्युमा, अब फेरि अरू पनि लयरहरू थपिने सम्भावना के छ या तपाईँहरूले नै ह्यान्डल गर्नुहुन्छ दुईजना? हाम्रो नेपालको कानुनले आफूले चाहेको लयरबाट प्रतिनिधित्व गराइ पाउने पक्षको अधिकार हो, पक्षको अधिकार भयो कुनै कानुन व्यवसायलाई उसले अनुरोध गर्छ
मेरो तर्फबाट तपाईँले प्रतिनिधित्व गरिदिनुहोस् भनेर भन्छ भने कानुन व्यवसायको कर्तव्य हो उसको तर्फबाट प्रतिनिधित्व गरिदिने। उहाँले अरू कानुन व्यवसायलाई भोलि भन्नुहुन्छ कि भन्नुहुन्न हामीले भन्ने कुरो भएन। सुनिल अस्ति अघिल्लो पटक पनि म आउने कुरा थियो, मसित पहिले पनि कुरा भए हो, तर प्रश्न के आयो भनेदेखि मैले आफैले सोच्दाखेरि पनि मेरो मैले सुनिलसँग कुरा गरेको थिएँ, पहिलोचोटिको हियरिङ हो र न्यायाधीशले पनि एउटा सरकारी पक्षले मेरो यसमा अनुसन्धान गर्नुपर्छ भनेपछि धेरै कुराहरू त त्यहाँ खुल्या हुँदैन, त्यसले गर्दाखेरि त अनुसन्धान नगर भनेर भन्ने अवस्था चाहिँ त्यति प्राप्त हुँदैन होला, त्यस कारण तपाईँहरू आफ्नो राख्नुहोस् तर पछि आउला भनेर मैले नआएको हो। तर पहिले र अहिलेमा चाहिँ फन्डामेन्टल डिफ्रेन्स के भइसक्यो भनेदेखि त्यो आत्महत्याको लिङ्केज पनि त्यो नदेखिने त्यो धेरै कुराहरू फाइल तयार भइसक्यो। अब त्यो तयार भइसकेको फाइलको परिवेशमा चाहिँ यो आत्महत्यासँग सबै लागि हाम्रा चाहिँ युवराजीलाई चाहिँ जोड्ने सम्भावना तर हामीले देखाएको छैनौँ, भविष्य हेर्दैनौँ। सर जस्तो एभिडेन्सहरू आउने क्रमहरू सोसल साइटमा धेरै देखिएको छ र सँगसँगै अहिले पछिल्लो टाइम आएको जुन एभिडेन्स सिसिटिभी फुटेज भनेको छ त्यसले झनहरूको कन्फ्लिक्ट क्रिएट गरेको छ, एकदम धेरै डोरी किन्न गएको देखिएको छ भन्ने कुराहरूलाई आएको छ। अनि उता अर्को तपाईँ हेर्नु नै शारीरिकजीको चाहिँ खुट्टामा चाहिँ करेन्टाको हो कि भन्ने किसिमको दागहरू देखेका इस्युजहरू आएको छन् होइन, एउटा एउटा फाइल चाहिँ एउटा खाम चाहिँ बन्द थियो, मैले यो बन्द हामीलाई फाइल पढ्न दिनुभएको छ श्रीमानले पढ्ने हो भनेर सुन्नु, मैले पढ्ने भने पढेँ, अहिले सबैको बयानहरू पनि हेरेँ, एउटा फाइल एउटा खाम चाहिँ बन्द थियो, मैले अनि यो बन्द भए खाम पनि खोलेर हेर्न मिल्छ कि सोधेँ, बन्दैछ अहिले नखोल्नु भन्नुभयो, अहिले नखोलु भनिसकेपछि मैले त्योभन्दा बढी माग गर्ने कुरा आएन, एउटा बन्द खाम चाहिँ नि त्यहाँ थियो सही गरेर बन्द गरेको त्यो चाहिँ पढ्न पाइएन, त्यो बाहेक सामान्य रूपमा फाइल चाहिँ हेरियो। अब जहाँसम्म नयाँ नयाँ प्रमाण आइरहेको भन्ने कुरो चाहिँ सिसिटिभीको सम्बन्धमा चाहिँ डिजिटलाइज गर्ने बाँकी चाहिँ डिजिटलाइज गर्ने भनेर पछि आउँछ कसरी आउँछ त्यसले निर्णय गर्ने भयो। अब अर्को के भन्नु तपाईँले सिसिटिभीको एउटा कुरो, अर्को करेन्ट फरेन्ट लागेको भन्ने कुराहरू त अब त्यही बन्द खाम खुलेपछि ती कुराहरू खुल्ला नि मेडिकल रिपोर्टको, त्यही भएर मैले त्यो बन्द खाम खोलेर हेरौँ भनेर भन्न खोजेँ। आज दुई कुराले निम्ति आएको चाहिँ कन्फ्लिक्ट अनि त्यस पछाडि पब्लिकमा आएको सेपरेसनका कुराहरू पनि रहन्छन्, भोलि चाहिँ रविजीको पक्षमा विपक्षमा रहेको समूहहरू क्रिएट हुने सक्ने आधारहरू बढी देखिरहेको छ। पक्ष र विपक्ष भन्ने कुरो त अब हामीले भन्ने कुरो भएन, हामीले त के भने रविजीको अहिलेसम्म सरकारी पक्षले पेस गरेका कागज र प्रमाणको आधारमा यो फाइल कस्तो छ कानुनले यसलाई कस्तो हुन्छ भन्ने हाम्रो दृष्टिकोण राखिदिने हो। अब पछि विपक्षीय बजारमा को आउँछ कसो आउँछ भन्ने कुरोसँग त हाम्रो भनाइको कुनै तात्विक असर पनि पर्दैन, त्यसको कुनै मतलब पनि आउँदैन। विपक्षी लगायत अरू टिमहरूलाई पनि अब छलफलको लागि बोलाउने भनेर चाहिँ म्याथ थप गरियो, यस सँगसँगै चाहिँ त्यो लिकेज गर्ने मिडिया हाउस र सर्वप्रथम समाचार सार्वजनिक गर्ने समूहहरू केही पनि थिए होइन, उनीहरूको पनि चाहिँ त्यो हामीले हामीले फर्मल्ली नै इजलासमा भन्यौँ, हामीले आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ, त्यहाँ सरकारी वकिल पनि हुनुहुन्थ्यो, प्रहरी भाइहरू पनि हुनुहुन्थ्यो, खुला इजलास तपाईँहरूलाई बन्दित गरे पनि अरू अरू त पावर पहुँच पुगेकाहरू सबै थिए, त्यसले गर्दाखेरिमा चाहिँ अब त्यो उहाँहरू कहाँ पुग्यो होला, उहाँहरूले सुन्नु भएको छ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, हामीले चाहिँ उठाएको छ। धेरै कुरा आइसक्यो, अब थप केही छ भने खासै छैन, परिषद रोक्ता सुधीर पन्तले भन्छ भने यो संक्षिप्तमा तपाईँहरूलाई यो न्यायको लडाइँ हो र हामी प्रहरीको अनुसन्धानबाट अदालतबाट म्याप थप्ने प्रक्रियामा गइसकेको हुनाले यही प्रक्रियाबाट मलाई लाग्छ रविजीलाई अदालतले अन्ततः न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास छौँ। दुई तिनवटा कारणले गर्दा आजसम्म प्रहरीले पेस गरेको जे जस्ती प्रमाणहरू छ त्यो प्रमाण उसको डाइरेक्सन चाहिँ के देखियो भन्दाखेरि भने यो हत्या होइन आत्महत्या हो भन्नेतिर गइसक्यो, त्यसले गर्दा अघि नै तपाईँले भने जस्तो त्यो चोटपटक लागेको विषयलाई अब प्रहरीले छोड्यो, खालि के भन्दाखेरि भने यो हत्या होइन यो आत्महत्या हो, आत्महत्या चाहिँ त्यो भिडियोमा शालिग्रामजीले मृतक शालिग्रामले भनेका आधारमा रविजी प्लस युवराजी र एकजना स्मिता भन्ने तिनजनालाई उसले यीका कारणले गर्दा म मर्नु पऱ्यो र जुन जुन कारण उहाँले बताउनु भएको छ त्यो कारणहरूले मान्छे आत्महत्या गर्छ भन्ने कुरा चाहिँ कतैबाट पनि आजसम्मको वैज्ञानिक परीक्षणबाट पनि र साइकोलोजिकली जुन
आत्महत्या गर्ने कारणहरू हुन्छ जस्तै अहिले शालिग्रामलाई के भनेको छ भने ऊ डिप्रेसनमा गएको थियो डिप्रेसनको औषधि खान्थ्यो भन्ने शालिग्रामको सबै क्रिया हेर्दाखेरि ऊ डिप्रेसनमा होइन ऊ डिलुजनमा गएको देखिन्छ डिप्रेसनवालाले मर्दाखेरि आफूलाई आलोचना गर्छ म यो कारणले यस्तो भयो भनेर आफू त्यो कायर हुन्छ एकछिनलाई डिप्रेसनवाला कायर हुन्छ जो डिलुजनमा हुन्छ उसले चाहिँ के गर्छ भन्दाखेरि पनि अर्कालाई आरोप लगाउँछ मलाई यसले गर्दाखेरि मैले पैसा कमाउन सकिनँ मलाई यसले गर्दाखेरि म यस्तो भएँ भन्छ यो समग्रतामा हेर्दाखेरि र जे जे प्रमाण पेस गरिएको छ रविजी युवराजी लगायतका कारणले गर्दा शालिग्राम आत्महत्या गर्न पुगेको अवस्था कहीँबाट पनि देखिँदैन तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु आजसम्मको सङ्कलित प्रमाणबाट अदालतले पाँच दिनको थप म्यादेर रविजीहरूलाई पूर्व के अरे अनुसन्धानका लागि थुनामा राख्ने आदेश दिए तापनि अन्तत यी प्रमाणका आधारमा यो मुद्दा टिक्ने खालको छैन नेपाल सरकारले म के अनुरोध गर्न चाहन्छु भने यतिकै आधारमा मुद्दा चलाउने हो भने आइतबारभन्दा अगाडिसम्म रविजीहरूलाई तारिकमा छोडिदिए हुन्छ भनेपछि अदालतले तपाईँले भन्नुभयो रविजीले न्याय गर्छ भनेर भनिरहँदा यो घटनामा रवि लामिछानेको संलग्नता हात केही छैन रवि लामिछाने निर्दोष भन्नुको त्यो भिडियो साँच्चीकै भिडियो एकछिनलाई मान्नुहोस् त्यो बाहिर गएर लिक भएर त्यसमा म्यानिपुलेसन गरिएको होइन र त्यो साँच्चीकै भिडियो हो भने त्यो भिडियोमा अडियोमा शालिग्रामजीले जे भन्नुभएको छ र जे गर्नुभएको छ त्यो प्रमाणका आधारमा यो आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको घटना प्रमाणित हुँदैन अदालतले कानुनले मर्नुभन्दा अगाडि खिचिएको भिडियोलाई प्रमाण एभिडेन्स म तपाईँलाई भन्छु के भन्दाखेरि उसले कुन घटना भन्छ भने जागिर खाएको पहिलो दिनदेखि नै मलाई 15,000 तलब कम भयो भन्छ ऊ 2075 सालको वैशाख 1 गतेबाट जागिर खाएको छ 76 अषाढ 25 गते त्यहाँबाट छोडेर अर्को ठाउँमा काम गर्न गएको छ किनभने बेटर गर्छु भनेर गयो त्यही खालको काम उसले सुरुवात गर्यो दुरुत्साहन गरेको घटना भनेको धेरै लामो समय जाँदैन तपाईँलाई आज मलाई कसरी दुरुत्साहन गर्यो भने घन्टा 2 घन्टा होइन भने 24-25 घन्टामा आत्महत्या गर्छ भने त्यही कारणले दुरुत्साहन गरेछु वर्ष दिनसम्म दुरुत्साहनको फ्याक्टर रहँदैन यो त वर्ष दिनदेखि 15-18 अनि 18.5 चाहिँ बैङ्कको इएमआई तिर्नको लागि पैसा पुगेन भन्छ भने चाहिँ वर्षौँदेखिको छ त्यसपछि गएर एकजना महिलासँगको उसको अफेयरको कुरा आफैले त्यहाँ डिक्लेयर गरेको छ उसले उसलाई वास्ता नगरेपछिको फ्रस्ट्रेसनको कुरा छ त्यसपछि गएर उसले श्रीमतीसँग माफ मागेको विषय छ मैले भन्न खोजेको विषय के हो भन्दाखेरि भने यो मुद्दा अहिले आरोप लगाएका प्रतिवादीहरूको अथवा जसलाई आरोप लागेको छ रविजी लगायतको मान्छेले दुरुत्साहन गरेर शालिग्राम आत्महत्या गर्न पुगेको घटना चाहिँ कुनै पनि अवस्थामा स्थापित हुँदैन आजको दिनको विषय चाहिँ के थियो भन्दाखेरि भने त्यो चारवटा आधार जुन अघि नै वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो त्यो चारवटा आधारकामा प्रतिवादीलाई थुनामै राखेर अनुसन्धान गर्ने आधार बन्दैन मूलभूत रूपमा उहाँहरूको बयान सिद्धिसकेपछि प्रहरीले मान्छेलाई थुनामा राख्ने कारण चाहिँ एउटा के हुन्छ भने त्यो बयान गराउनको लागि किनभने त्यो बयान नै उसको ठुलो प्रमाण हुन्छ उसले के भन्छ घटनाको बारेमा किनभने जाहेरी पऱ्यो उसमाथि आरोप लाग्यो त्यो आरोपको बारेमा तँ के भन्छस् त्यो भनिसकेपछि अब कुनै पनि प्रमाणबाट मान्छेलाई चाहिँ थुनामै राखेर अनुसन्धान गर्नु भनेको चाहिँ हामीले के सोचेका थियौँ भने हिजोको पुरानो कानुन मुलुकी ऐन अथवा सरकारी मुद्दा सम्बन्धी ऐन विस्थापित गरेर नयाँ खालको ऐन आएको छ यो ऐनमा मान्छेलाई थुनामा नराखेर पनि अनुसन्धान गर्ने व्यवस्था गरिएको छ त्यो कारणले गर्दाखेरि अब 75 सालबाट लागू भएको यो ऐन अन्तर्गत चल्ने मुद्दामा थुना होइन बेललाई रुलको रूपमा र जेललाई चाहिँ एक्सेप्सनको रूपमा प्रयोग गरिन्छ भन्ने हाम्रो आश हो तर आज अदालतले फेरि पनि 5 दिनको म्याद दिएको हुनाले मलाई लाग्छ त्यो चाहिँ अबको यो 5 दिनको पिरियडमा चाहिँ करेक्सन हुन्छ भन्ने तपाईँहरूको अलिकति मैले रोक्न चाहेँ अलिकति इल्युजन पनि देखेँ तपाईँहरूमा चाहिँ मेरो तर्फ है मलाई लागेको कुरा पोस्टमार्टम रिपोर्ट आएको छैन तर एकदमै आत्महत्या नै हो भनेर तपाईँले अहिले भर्खर अनाउन्स गर्नु हो कसरी हो रविजीलाई दिएको थुनुवा पुर्जीमा आत्महत्या गर्न दुरुत्साहन गरेको भने रिटर्न छ युवराजलाई दिएको थुनुवा पुर्जीमा मुद्दाको शीर्षकै आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने कुरा भनेपछि प्रहरी केमा कन्क्लुजनमा पुग्यो भने यो आत्महत्याको केस हो यो दुरुत्साहन चाहिँ यसले गरे हत्याको केसबाट हो बाहिर होइन त्यो म भन्दैछु हिजो अस्ति पोस्टमार्टम आयो तर रविजीलाई 30 गते समात्यो 30 गते नै उहाँलाई दिएको थुना पुर्जीमा अनुसन्धान कहाँनिर गयो भन्दाखेरि भने यो के अरे आत्महत्या गर्न दुरुत्साहन गरेको भने रिटर्नमा छ मैले भनेको अनुसन्धानले त्यो कुरो लग्यो हाम्रो कन्क्लुजन होइन त्यो हामी त के भन्छौँ भन्दाखेरि भने यो त उसले आत्महत्या गरेको हो कि उसको हत्या गरेको त्यो खोज्ने काम प्रहरीको हो हामीलाई दुरुत्साहन गरेको कुरा चाहिँ हामीलाई त्यो आरोप चाहिँ लगाउनु मिल्दैन प्रमाणबाट किनभने त्यो व्यक्तिसँग हाम्रो कुनै कनेक्सन छैन जनताहरूको चाहिँ चासो छ घाउको विषयमा चासो हो
गएर प्रहरीले त्यतापट्टि छोडिदियो पोस्टमार्टम रिपोर्ट नै गलत तरिकाले आयो भन्ने तात्पर्य हो जस्तो तपाईं जस्तो भने पोस्टमार्टम रिपोर्टमा यो आत्महत्या होइन हत्या आयो भने रविजीलाई दिएको थुनापुर्जीको जुन शीर्षक छ नि आत्महत्या गर्न दुरुचान गरेको भनेको छ नि त्यो रिटर्नमा त्यही छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भोलिको दिनमा तपाईँले त्यो बन्द रहेको खाम खोल्दाखेरि होइन त्यो खाममा के छ हामीलाई थाहा भएन हाम्रो पक्षलाई रविजीलाई युवराजजीलाई जुन थुनापुर्जी दियो 30 गते त्यो 30 गतेको थुनापुर्जीको मुद्दाको शीर्षक आत्महत्या गरेर दुरुचान गरेको भन्ने छ होइन क्लियर कन्फ्युजनमा नहुनुहोस् आजसम्मको अनुसन्धान प्रहरीको डिरेक्सन आत्महत्यातर्फ छ किनभने जसलाई आरोप लगाएको छ आत्महत्याको दुरुचान छ ऊ हत्या गर्यो कसले भन्ने कुरा खोजीमै छैन त्यो पछि यो इजलासको जस्तो उत्तर भइरहेको छ होइन होइन हामीले इजलासमा सर हामीले इजलासमा आज जे भयो त्यो कुरा तपाईँलाई हामीले ब्रिफिङ गर्दा हामीले के भन्यौँ आरोप के आयो भनेको छौँ हामीले हाम्रो धारणा भन्नु हुँदैन हामीले हाम्रो धारणा भन्यौँ भने हामी लयर होइन हामी फरक हुन्छौँ अहिले हामी कानुन व्यवसायीको भूमिकामा छौँ हामीले अदालतमा के भन्यौँ आएको डकुमेन्ट के थियो त्यो आधारमा हामीले तपाईँहरूलाई जानकारी गराएको यो प्रेस मिट होइन यो प्रेस ब्रिफिङ हो आज के भयो भनेको ब्रिफिङ गरे हो तपाईँहरूलाई हामीले हाम्रो धारणा होइन भएको घटना तपाईँहरूलाई बताएको सर अन्तमा एकचोटि जस्तो हामीले के सुन्यौँ भने अस्मिता कार्कीको बयान लिने क्रममा उसले मेरो केही समय अगाडि प्रेम चाहिँ रहेको अहिले नभएको र दीपक बोरा र रवि लामी छानेलले चाहिँ केही हुनसक्छ भनेपछि बयान दिएपछि यो अझ म्याद थप्यो भन्ने कुरा पनि आयो विषयमा होइन त्यो होइन अस्मिताले प्रश्न के भनेकी छन् भने युवराज कणेल र रवि लामी छानेललाई यहाँ हिरासतमा प्रहरीले समातिसकेपछि बल्ल मैले चिने त्योभन्दा अगाडि चिनेकै छैन त्यसपछि यो दुईजनाको स्मिता र शालिग्रामसँगको सम्बन्धमा कतै पनि जोडिँदै किन शालिग्राम बितिसक्नुभयो त्यो चाहिँ अस्मिताको दाईले शालिग्रामलाई भनेको चिज हो त्यसको जानकारी रविलाई छैन तर शालिग्रामलाई के भयो भने ल अब यो त रवि कहाँ जाने भयो अब मेरो सबै कुरा बाहिर ल्याइदिने भयो अब मेरो बदनाम हो भनेपछि उहाँलाई त्यत्तिकै मनको भागले खायो सर अब शालिग्राम पुरासेनीको प्रिडेथ भिडियो हेर्दा अलिकति उनी पेन र एक्सट्रिम सफरिङमा भएर उनले बकेका थिए ती कुराहरू अथवा त्यसरी बक्थ्यो मान्छेले आत्महत्या गर्नु तपाईँलाई नि भन्छु म दुईवटा भिडियो क्लिप छ एउटा 4 मिनट 27 सेकेन्डको अर्को 8 मिनट 57-58 सेकेन्डको दुईवटा छ त्यो दुईवटा भिडियो खिचेको ड्युरेसन 2 घन्टाको फरक छ पहिले एउटा खिच्यो पज गरियो 2 घन्टापछि एउटा 4 बजेर 1 मिनटमा खिचिएको छ अर्को 6 बजेर 53 मिनटमा खिचिएको छ त्यसले के देखिन्छ भन्दाखेरि भने उनी अब म नरहने भए अब उनलाई मनको भागले खाएको थियो यसले स्मिताको दाइले भनेअनुसारको कुराहरू बाहिर निकालिदिन सक्छ रविले निकालिदिन्छ होला भने डर भयो उनले रविसँग भेरिफाई पनि गरेन किनभने त्यो जागिर छोडेर हिँड्दाखेरि उनले रविलाई ढाँटेर हिँडे गरेछ दाई म माउन्टेन टेलिभिजनमा मार्केटिङको काम गर्छु भनेर हिँडेको थिएँ जबकि उनी ठ्याक्कै सिधा कुरा जनतासँगको जस्तो कार्यक्रम माउन्टेनमा गर्न थाले त्यसपछि उनले त्यो हिम्मत पनि गरेनन् अब उनलाई मनको भागले खायो अनि अब के गर्ने भन्दाखेरि पनि मैले अलिकति तपाईँलाई बताएको थिएँ त्यो डिलुजनवाला मान्छे अर्कालाई आरोप लगाउँछ डिप्रेसनवाला मान्छेले चाहिँ आफूलाई कायरको रूपमा म खत्तम भएँ म बिग्रेँ भन्ने खालको गर्छ त्यो डिलुजनवाला मान्छेले चाहिँ अब म रहिनँ भने तिमीहरू पनि कोही रहँदैन भन्ने आरोप लगाएको छ ठ्याक्क अन्तिममा भनिदिनुहोस् यस 5 दिनपछि रविको पक्षमा अथवा विपक्षमा फैसला आउनेछ र जनता हो होइन हामीले मैले सुरुमै भने हामी न्यायिक प्रक्रियामा गइसकेका छौँ यसको जुडिसियल एउटा प्रोसेस छ प्रहरीले अघि नै वरिष्ठज्यूले भने जस्तो त्यो 3-4 अप्सनमा गर्छ होइन भने अल्टिमेटली ऊ फेरि म्याथ थप्नमा आउँछ हामी फेरि यो म्याथ थप्ने अवस्था छैन थुनामा राख्नुपर्ने अवस्था छैन भन्ने कुरा गर्छौँ तर यो न्यायको लडाइँ हो अन्तत हामी यो लडाइँमा चाहिँ आजको दिनको प्रमाणको आधारमा चाहिँ जित्छौँ भन्ने हामीलाई विश्वास जनतामा अलिकति आक्रोश छ जनता अलिकति उत्तेजित भएको छ वकिलले सार्वजनिक रूपमा अभिव्यक्ति नदिएर उनी त्यहाँबाट निस्के भनेर भनिरहँदा तपाईँले जनतालाई कसरी आश्वासन होइन हामीले न्यायका लागि अदालतलाई विश्वास गर्नुपर्छ आज हामीले सोचेको जस्तो आदेश आएन अन्तत त्यस्तो हाम्रो पक्षमा आदेश आउँछ भन्ने कुरा विश्वास गर्नुपर्छ त्यही कुरा तपाईँहरूले जनताको समक्ष पुर्याउनुहोस् अन्तिम एउटा
के हुन्छ सरकारी भाषामा स्पष्ट बनाइदिनु हैन त्यो जाहिरीको भाषा पनि त्यही छ जे भिडियोमा छ फेरि पार्नेपछि रविजी यहाँबाट देवीजी काठमाडौँको प्रहरीले सम्हाल्नु हैन हैन त्यो त्यो के छ त्यो जाहिरी यही आइसक्यो यही आइसक्यो यही फाइलमा आएर बसिसक्यो मुद्दा एउटै हुन्छ फेरि त्यो छुटेपछि अर्को मुद्दा चल्दैन हो यही कुरा यस यस All of us exclusive.